नमस्कार यो हो प्रवासमा रहनुभएका नेपालीहरुको आवाजलाई समेटेर हरेक साता एनटीभी प्लसबाट यहाँहरुमा प्रस्तुत हुने कार्यक्रम एनआरएन टिभी शो अर्थात प्रवासी नेपालीहरुको आवाज अस्ट्रेलियाको सिडनी पारामाटामा रहेको सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट क्रमशः विद्यार्थीहरुको मन जित्दै अगाडि बढिरहेको छ विशेष गरी नेपाली विद्यार्थीहरूलाई राम्रो शिक्षा दिइरहेको यो कलेजले यसै साता नेपालको काठमाडौँको थापा गाउँको शुभगृह कन्सल्टेन्सीमा एक कार्यक्रमका साथ विद्यार्थीहरूलाई विभिन्न किसिमका जानकारीहरू दियो अस्ट्रेलिया इज वान अफ द सिक्योर कन्ट्री अहिले ग्लोबल्ली होइन र यो क्रेज पनि हो र तपाईँ के छ भने यो यसको धेरै सिमिल्यारिटी छ नेपालसित तपाईँको वेदर तपाईँको लाइफस्टाइल तपाईँको फ्यामिली इन्भाइरोमेन्ट जति पनि अस्ट्रेलियाको र नेपालको छ त्यो चाहिँ एकदमै सिमिलारिटी धेरै छ पपुलेसनै हेर्ने हो भने नेपालको 28 मिलियन अस्ट्रेलियाको 25 मिलियन पपुलेसन पनि उस्तै उस्तै छ त्यसले गर्दाखेरि तपाईँको वेदर भन्नुहोस् होइन वेदर पनि सिमिलर छ र अस्ट्रेलिया फेरि वेलकमिङ एकदम मल्टिकल्चरल वेलकमिङ कन्ट्री भएको हुनाले गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ त्यहाँ गएर एकदम कम्फोर्टेबल फिल छ सिक्योर छ होइन त्यहाँ चाहिँ अब गनिङ हुने यो हुने थ्रेटहरू छैन र बाउ आमालाई पनि एउटा बच्चालाई पठाउँदाखेरि त सिक्योर ठाउँमै एजुकेसन लिएर आओस् भन्ने धारणा हुन्छ नि त्यसले गर्दाखेरि अहिले अस्ट्रेलियाको क्रेज बढेको जस्तो लाग्छ थापा गाउँमा रहेको शुभगृह एजुकेसन कन्सल्टेन्सीमा आयोजित कार्यक्रममा विद्यार्थीहरूलाई कलेजकी सिइओ रन्जु वाग्ले थापाले कलेज र अस्ट्रेलियाको शिक्षाका बारेमा जानकारी दिनुभएको थियो अहिलेलाई हाम्रो प्रायोरिटी नेपाली स्टुडेन्ट किन भएको छ भने अस्ट्रेलियाको थर्ड लार्जेस्ट स्टुडेन्ट नै नेपाल छ यो सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट मात्रै होइन कि अराउन्ड 35 कलेज एन्ड युनिभर्सिटिज आई थिङ्क मोर देन द्याट इज ल्यान्डेड इन नेपाल लट अफ नेपालीहरूले इम्प्लोइमेन्टको अवसर पनि पाएको छ त्यसले गर्दा कि यहाँ रिप्रेजेन्टेटिभहरू हुन पाउनु भएको छ त्यसले गर्दाखेरि कस्तो भएको छ भने नेपाल नै एउटा थर्ड लार्जेस्ट इकोनोमिक ग्रोथ अस्ट्रेलियाको लागि भइरहेको छ त्यसले गर्दा अफकोर्स हामीले त आफ्नै जन्मेको देश आफूलाई कम्फोर्टेबल जहाँ हुन्छ त्यहाँबाट गरिन्छ तर अफकोर्स हामी चाहिँ मल्टिकल्चरल र डाइभर्सिटीलाई पनि गर्ने भएको हुनाले हामी श्रीलङ्का फिलिपिन्स बङ्गलादेश इन्डिया मलेसिया र क्याम्बोडिया पनि हामी एक्सप्लोर गरिरहेका छौँ अहिले ब्रान्डिङको स्टेजमा छ तुरुन्तै छिट्टै नै स्टुडेन्टहरू पनि आउन सुरु गर्छन् भन्ने चाहिँ हाम्रो धारणा छ उहाँका साथमा अस्ट्रेलियाका म्यानेजर दुर्गा गजुरेलले अस्ट्रेलियाको शिक्षा जीवन र भोगाइका साथै विद्यार्थीहरूले चाल्नुपर्ने कदम अनि नीति नियमका बारेमा पनि अवगत गराइएको थियो सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट इज देयर फर यु टु सपोर्ट नट ओन्ली इन क्वालिटी एजुकेसन इन मोटिभेसन स्पिच यो इम्पावरमेन्ट एन्ड पोजिटिभिटी आउटकम इज आवर मेन फोकस सो वेलकम एभ्री वान टु आवर कलेज इन सिडनी पारामाटा हामीले स्टुडेन्टलाई भिजा लगाउने मात्र दायित्व होइन हाम्रो भनेको उनीहरूलाई प्रपर काउन्सिलिङ दिने जसरी हुन्छ उनीहरूलाई प्रपर इन्फर्मेसन दिने सिडनी जानुभन्दा अगाडि उनीहरू सिडनी पुग्नुभन्दा अगाडि अस्ट्रेलिया पुग्नुभन्दा अगाडि उनीहरूलाई त्यहाँको सबै इन्फर्मेसन होस् होइन प्रपरली गाइडेन्स होस् होइन हामीले दिन सक्ने भनेको त्यति हो यहाँबाट होइन अनि फेरि कलेजले पनि अन द टप अफ द्याट चाहिँ प्रपर एउटा सर्भिस सोसियल सर्भिस सोसियल हेल्पहरू होइन स्टुडेन्ट्सहरूलाई दियो भने त एडिसनल कुरा भयो नि त होइन हामी शुभक्रिय चाहिँ वे नट अनली फोकस एब्याट भिजा ग्रान्ट वेआर अल्सो फोकस एब्याट दि प्रपर काउन्सिलिङ द्याट दे सुड गेट बिफोर गोइङ टु अस्ट्रेलिया होइन त्यो कुराहरूमा पनि हामी धेरै फोकस छौँ होइन वी बिलिभ इन क्वालिटी जब होइन वी बिलिभ इन क्वालिटी सर्भिस एन्ड अभियसली ट्रान्सपरेन्ट इन्फर्मेसन टु आवर स्टुडेन्ट्स द्याट इज भेरी इम्पोर्टेन्ट होइन यो कुराहरूमा चाहिँ हामीहरू बढी फोकस छौँ र अभियसली एससिसिएमले त्यो सबै कुरा प्रोभाइड गर्ने भएको भएर पनि हामीले एससिसिएम कलेजलाई चाहिँ अलिक बढी प्रायोरिटाइज गरेको